नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा यहाँहरु सबैलाई स्वागत छ। आज हामी क्लास 10 को फिजिक्स पोर्सनको फोर्स भन्ने च्याप्टरबाट हामी पढ्न गइरहेका छौं। यो भिडियो चाहिँ स्पेशली एससी बेस्ट रहेको छ। अब एक्जामिनेसन पनि आउँदैछ, एससी एक्जाम चाँडै नै है। त्यसको लागि चाहिँ स्टुडेन्टहरुलाई चाहिँ अलिकति सजिलो होस्, त्यसको लागि फास्ट रिभ्यू होस् पढ्नको लागि भनेर चाहिँ यो भिडियो स्पेशली प्रिपेयर गरेका छौं है। ल स्टार्ट गरौँ। हामी चाहिँ च्याप्टर फोर्स स्टार्ट गर्नु भन्दा अगाडि हामी फोर्सकै बारेमा केही बुझौँ। फोर्स भनेको एउटा कस्तो भन्दाखेरि एउटा एक्सटर्नल एजेन्सी, लाइक जस्तै कि हामीले फोर्सलाई पुल गर्ने, पुश गर्ने, तान्ने, घचाड्ने काम गर्छौं नि, त्यसलाई नै हामी एउटा सिम्पली रूपमा फोर्स भन्न सक्छौं। त्यो फोर्सले चाहिँ कुनै पनि एउटा अब्जेक्टको पोजिसन चेन्ज गर्छ हैन, अनि त्यसको स्टेट अफ रेस्टलाई चेन्ज गर्छ अथवा मोसनलाई चेन्ज गर्छ र त्यसको शेप, साइज, डाइरेक्सन एसेक्ट्रालाई चेन्ज गर्छ भने त्यसलाई हामीले सिम्पली रूपमा फोर्स भनेर बुझ्न सक्छौं। र यसलाई हामीले डिफाइन गर्नु पर्दाखेरि कसरी लेख्न सक्छौं इजी तरिकाले भन्दाखेरि फोर्स इज एन एक्सटर्नल एजेन्सी मिन्स पुल अथवा पुश हो है। अनि त्यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि व्हिच मे चेन्ज द पोजिसन, state of rest or motion, shape, size, direction, etc. है। र एक्जाम्पलको लागि हामी के लिन सक्छौं भन्दाखेरि फोर्सको एक्जाम्पललाई एउटा भन्नुपर्दा ग्राभिटेशनल फोर्स, म्याग्नेटिक फोर्स, फ्रिक्सनल फोर्स, यस्ता धेरै फोर्सेसहरु छन् जुन भाइ बहिनीहरुलाई थाहा छनै छ होला यसको बारेमा है। त्यही पनि एउटा क्विक रिभ्यू होस् भनेर यो सरर भिडियो बनाएको। र हामी अलिकति डिटेलमा जाउँ ग्राभिटेशनल फोर्सलाई लिएर है। ग्राभिटेशनल फोर्स के हो त? ग्राभिटेशनल फोर्स भनेको एउटा यस्तो एट्र्याक्सन हो नि, त्यो चाहिँ कस्तो एउटा एट्र्याक्सन हो। के बिचको एट्र्याक्सन भन्नुहुन्छ भन्दाखेरि यो युनिभर्सको दुईटा कुनै हेभेन्ली बडिज बीच हुने एउटा एट्र्याक्सन हो। जस्तै कि यसलाई सिम्पली रूपमा डिफाइन गर्नु पर्दाखेरि द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू bodies in the universe, that's called force of gravitation, or simply हामीलाई ग्रेभिटेसन पनि भन्न सक्छौं है। यसको एसआई युनिट चाहिँ न्युटन हुन्छ। ल एक्जाम्पलको रूपमा चाहिँ हामीले ग्रेभिटेसन अथवा इफेक्ट्स अफ ग्रेभिटेसन भन्दाखेरि चाहिँ केलाई लिन सक्छौं भन्दाखेरि है, मून रिभल्भ्स अराउन्ड द अर्थ। जस्तै कि हाम्रो चन्द्रमाले चाहिँ पृथ्वीलाई घुम्छ, त्यो एउटा चाहिँ एउटा ग्रेभिटेसन फोर्सको एउटा एक्जाम्पल हो, एउटा इफेक्ट हो है। जस्तै कि हाम्रो सोलर सिस्टमको सनलाई चाहिँ अरू प्लानेट सन कन्स्ट्यान्ट बसेको हुन्छ भने त्यो सनलाई चाहिँ अर्थहरूले अरू प्लानेट्सहरूले चाहिँ सनलाई चाहिँ रिभल्भ्स लगाउने घुम्ने काम गर्छ। त्यो एक्जाम्पल अफ ग्रेभिटेसन है। जस्तै कि हाम्रो समुद्र ओसनहरुमा एउटा त्यो छालहरु आउँछ नि, टाइड्स, या त्यो पनि एउटा ग्रेभिटेसनल फोर्सको कारणले नै भयो। अनि जस्तै कि अरू जति नै आर्टिफिशियल स्याटेलाइटहरु जति पनि प्लानेटमा घुमिरहेका छन्, ड्यू टु द इट्स बिकज पोसिबल ड्यू टु द ग्रेभिटेसनल फोर्स। यति बुझ्नुभयो होला। यति भन्दै हामी केमा जाउँ भन्दाखेरि न्युटन्सले
सरी न्युटन्सले चाहिँ तपाईको युनिभर्सल ल कसरी डिफाइन गरिएको छ ग्राभिटेसनको लागि लिएर भनेर ओके न्युटन ल अफ ग्राभिटेसन The gravitational force between any two objects like any two masses जसले चाहिँ डाइरेक्टली प्रोपोर्सनल केसँग हुन्छ भन्दाखेरि त्यो प्रोडक्ट अफ देयर मासेससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने इन्भर्सली प्रोपोर्सनल चाहिँ स्क्वायर अफ देयर डिस्टेन्ससँग हुन्छ जस्तै कि एउटा दुईटा जस्तै कि एक्जाम्पलको लागि लिनु पर्दाखेरि दुईटा हेभेन्ली बडिज भयो है जसमा चाहिँ मास 1 हुन्छ अर्को मास 2 हुन्छ भनौँ यसमा चाहिँ फोर्स एफ लागिरहेको हुन्छ र यिनीहरूको डिस्टेन्स भनेको चाहिँ डी हुन्छ है जसमा चाहिँ के हुने भयो भन्दाखेरि फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु मास प्रोडक्ट अफ देयर मासेस दुईटा मासेसको m1 र m2 को चाहिँ प्रोडक्ट अफ द मासेसमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने अर्को चाहिँ डिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स भनेर डिफाइन गरिएको छ क्या है र अनिखेरि योलाई चाहिँ फर्स्ट इक्वेसन भनौँ यसलाई सेकेन्ड इक्वेसन भनौँ है यसलाई कम्बाइन गर्दाखेरि चाहिँ हाम्रो भ्यालु के आउँछ भन्दाखेरि जी मैले युनिभर्सल कन्स्ट्यान्ट भ्यालुले m1 m2 अपन डी स्क्वायर हुन्छ यो चाहिँ थर्ड फाइनल इक्वेसन रहेको छ अब यसलाई त फर्मुला त हामीले निकाल्नु अब यसको डेफिनेसन चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ it states that every body in the universe attract every other body with product of their masses and inversely proportional to the product to the to the square of the distance between their centers. यसरी चाहिँ हामी न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनलाई डिफाइन गर्न सक्छौँ है अब हामी एकचोटि के हेर्छौँ भन्दाखेरि अहिलेसम्म हामीले जति पनि पढ्यौँ फोर्स र ग्राभिटेसनल फोर्सको बारेमा यसको चाहिँ हामी एसई एक्जाममा कस्तो कस्तो खालको क्वेसनहरू चाहिँ आउन सक्छ सर्ट नोट्समा है अनि त्यसपछि तपाईँको 1 मार्क्सको क्वेसन 2 मार्क्सको क्वेसनहरूमा चाहिँ कस्तो खालको क्वेसनहरू आउँछ एकचोटि हेर्छौँ हामीलाई सोधिने 1 मार्क्सको क्वेसनमा के पर्दछ भन्दाखेरि वाट इज ग्राभिटेसन भनेर सोध्न सक्छ है ग्राभिटेसन भनेको चाहिँ के हो भन्ने कुराहरू चाहिँ हामीलाई 1 मार्क्समा सोध्न सक्छ जस्तै कि ग्राभिटेसन फोर्सको बारेमा हामीले यसरी डिफाइन गर्न सक्छौँ द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज इन द युनिभर्स इज कल्ड ग्राभिटेसन है यसको बारेमा बुझ्नै भएको छ जस्तै कि त्यसको इक्जाम्पलको रूपमा लिनु पर्यो भने मुन रिभल्भ्स अराउन्ड द अर्थ है त्यसको एउटा इक्जाम्पल दिनु होला है त्यस्तो खालको इक्जाम्पलहरू हामीले दिनु पर्यो अनि जस्तै कि अर्को के क्वेसन पनि आउँछ भन्दाखेरि वाट आर द फ्याक्टर्स जो चाहिँ ग्राभिटेसनल फोर्समा चाहिँ डिपेन्ड हुन्छ है ग्राभिटेसनल फोर्समा चाहिँ के फ्याक्टरहरू चाहिँ डिपेन्ड हुन्छ भन्दाखेरि एउटा चाहिँ हामीले यहाँ डिफाइन गऱ्यौँ एउटा प्रोडक्ट अफ देयर मासेस m1 एन्ड m2 अर्को चाहिँ स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स यो दुईटा जस्तै कि मासहरू बढ्दाखेरि चाहिँ फोर्स अनि बढ्ने भयो है डिस्टेन्स बढ्दा अथवा बढ्दाखेरि फोर्स घट्ने भयो यो इन्भर्सली प्रोपोर्सनल भएको हुनाले चाहिँ डिस्टेन्स बढ्यो फोर्स घट्यो डिस्टेन्स घट्यो फोर्स चाहिँ बढ्ने हुन्छ है त्यस्तो कुराहरू चाहिँ हामीले अलिकति दिनलाई रेडी हुनुपर्छ जस्तै कि स्टेट न्युटन्स ल अफ ग्राभिटेसन भनेर पनि सोध्छ है अब यसको पनि हामीले तपाईँको
सर्ट क्वेसनमा आउँदाखेरि हामी दिन सक्ने हुनुपर्छ यस्तो खालको क्वेसन आउँछ र अर्को कमनली आउने क्वेसन भनेको जी को भ्यालु चाहिँ के हो भनेर कहिलेकाहीँ सोध्न पनि सक्छ है यो भनेको चाहिँ तपाईको 6.67 × 10⁻11 nm/kg²। यो चाहिँ हाम्रो युनिभर्सल कन्स्ट्यान्ट भ्यालु हो। त्यस्तै गरी अर्को क्वेसन के आउन सक्छ भन्दाखेरि ग्राभिटेसनल चाहिँ एक्चुअल एक्ट कहाँ काम गर्छ, कुन डिरेक्सनमा चाहिँ यसले काम गर्छ भन्दाखेरि चाहिँ कुनै पनि हेभेनली बडिजको अथवा एउटा जस्तै कि यो अर्थको कुरा गर्नुहुन्छ भने यसको चाहिँ जहिले पनि सेन्टरमा लाइज गरेको हुन्छ तपाईँको ग्राभिटेसनल फोर्स है। यो सेन्टरमा लाग्ने काम गर्छ जहिले पनि, अलवेज एक्ट इन द सेन्टर ग्राभिटेसनल फोर्स अलवेज एक्ट इन सेन्टर है। यस्तो कुराहरू पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। यस्तो क्वेसनहरू सर्ट नोट्समा एकदमै आउन सक्छ 1 मार्क्सको क्वेसन। अब जस्तै कि अब एकैछिन अरू कुरामा हेरौँ है। एकैछिन भन्दा पहिला एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि कतिखेर चाहिँ हाम्रो अर्को एउटा क्वेसन ग्राभिटेसनल फोर्स र चाहिँ कतिखेर ग्राभिटेसनल कन्स्ट्यान्टसँग इक्वल हुन्छ भनेर क्वेसन हामीलाई सोध्छ क्या। जस्तै कि F = G चाहिँ कुन कन्डिसनमा आउँछ भनेर एउटा क्वेसन पनि सोधे आउँछ। जस्तै कि त्यो कतिखेर आउँछ भन्दाखेरि हामीलाई एउटा क्वेसन थाहा छ नै छ m1/m2/r²। यो कतिखेर पोसिबल छ भन्दाखेरि हाम्रो 2 unit masses sorry है it is metal drop pencil 2 unit masses let's separate भएको बेला by a unit distance। यो भन्नाले के बुझ्नुहुन्छ भने स्टुडेन्टहरूले बुझिहाल्नुको होला। यो भनेको लेट m1 र m2 को भ्यालु 1 युनिट हुनु पर्यो र डिस्टेन्सको भ्यालु 1 युनिट हुनु पर्यो। त्यो केसमा चाहिँ हाम्रो फोर्स इन्टु जी पोसिबल हुन्छ। यो एउटा केसमा मात्र F = G आउँछ। यो पनि 1 मार्क्समा सोध्न सक्ने खालको क्वेसनहरू हो। लजिकल क्वेसन हो। हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने बुझ्नुपर्ने धेरै कुराहरू हुन्छ है। एकदम मजाले पढ्नु होला है। बुकहरू पढ्नु होला, नोट्सहरू पढ्नु होला, धेरै मेटेरियल्सहरू पढ्नुहोस्, बुझ्नुहोस्, सकेसम्म बुझ्नुहोस् है। त्यस्तो गर्नुपर्ने हुन्छ किनभने साइन्समा क्वेसनहरू जुनै पनि एङ्गलबाट पनि हामीले सोध्न सकिन्छ है। त्यो भएर एसएससीको प्रिपेयर अलिकति राम्रैसँग गर्नु होला है। नआत्तिकन दिनुहोस्, नआत्तिकन पढ्नु सकिन्छ, नसकिने भएको छैन। र अब हामी मुभ अन होम ग्राभिटीतिर है। ग्राभिटी ल अब ग्राभिटी भनेको के हो? ग्राभिटीलाई हामीले सिम्पली डिफाइन गर्न सक्छौँ क्या। ग्राभिटी भनेको चाहिँ तपाईँको यस्तो चिज हो कि जुन चाहिँ एट्र्याक्सन गर्छ। जस्तै कि एउटा इक्जाम्पलको रूपमा लिनु हुन्छ भने अर्थले चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ आफूतिर तान्छ। उसको म्याग्नेटिक फिल्ड जुन आफ्नो ग्राभिटेसनल एरियाभित्र पर्छ, उसको अर्थको जति एउटा ग्राभिटेसनल एरिया छ यो एउटा अर्थ भयो है। यो अर्थले चाहिँ एउटा उसको क्यापेसिटी हुन्छ एट्र्याक्सन गर्ने। त्यो अब्जेक्टलाई चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्ने, सेन्टरतिर चाहिँ एट्र्याक्ट गर्नु नै त्यसलाई नै हामी सिम्पल रूपमा ग्राभिटी भनेर बुझ्न सक्छौँ है। यो एटमोस्फियर मान्नुहोस्, एटमोस्फियर मान्नुहोस् र यसले आफ्नो सेन्टरभित्र तान्ने कुनै पनि अब्जेक्टलाई हामी ग्राभिटी भनेर बुझ्न सक्छौँ। यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि ग्राभिटी is the attraction forces between the earth अथवा कुनै पनि एनी प्लानेट है। अर्थलाई मात्र भन्न मिल्दैन, कुनै पनि एउटा प्लानेटलाई एन्ड अदर objects lying on or near its surface। यसलाई हामी ग्राभिटी भन्न सक्छौँ। जस्तै कि एक्जाम्पलको रूपमा ग्राभिटीलाई कस्तो एक्जाम्पलको रूपमा लिने भन्दाखेरि कुनै पनि अब्जेक्ट हामीले जस्तै कि एउटा बललाई हामीले मासतिर फ्याल्यौँ भने तलतिरै आउँछ नि। सो द्याट्स द इफेक्ट अफ ग्राभिटी। कुनै पनि अब्जेक्ट
एउटा उसको म्याग्नेटिक उसको एउटा सबै ग्राभिटेसनल एरियाभित्र ग्राभिटेसनल फोर्सको सर्फेसभित्र छ भने उसको त्यो एउटा एट्र्याक्ट गर्ने क्यापेसिटी फिल्डभित्र उसको पर्छ भने उसले जहिले पनि आफूतिर एट्र्याक्ट गर्ने कोसिस गर्दछ है। एक्जाम्पलको रूपमा हामी लियौँ अ बडी थ्रोन अप फल्स ब्याक अन द सर्फेस अफ द अर्थ। यही हो ग्राभिटी भनेको। र अब यसको अब हामी के कुरा गरौँ भन्दाखेरि फ्याक्टर्सको कुरा गरौँ। फ्याक्टर्स कस्तो खालको फ्याक्टर्स भन्दाखेरि द्याट एफेक्ट द ग्राभिटी। कस्तो खालको फ्याक्टरले चाहिँ ग्राभिटीलाई असर गर्छ है। एउटा कुरा भनेको एउटा मासले जहिले पनि असर गर्छ, मास अफ द अर्थ। अहिले मैले इक्जाम्पलको लागि अर्थ नै लिएँ, तपाईँहरूले यो इक्जाम्पल पनि लेख्न सक्नुहुन्छ। अर्को भनेको हाम्रो रेडियस अफ द अर्थले पनि यसलाई फरक पार्छ है। र अब यसले इफेक्ट के पार्छ है त ग्राभिटीको इफेक्ट चाहिँ के हो? इफेक्ट अफ ग्राभिटी यसमा जाउँ हामी। इफेक्ट अफ ग्राभिटी भनेको एउटा इक्जाम्पलको रूपमा लियौँ एक्जिस्टेन्स अफ एटमोस्फियर सराउन्डिङ टु द अर्थ है। जति पनि सर्भाइभल नन सर्भाइभल कुनै पनि एउटा अब्जेक्ट चाहिँ तपाईँको अर्थको ग्राभिटीभित्र पर्छ है। जस्तै कि एउटा इक्जाम्पलको लागि लियौँ एक्जिस्टेन्स अफ एटमोस्फियर सराउन्डिङ टु द अर्थ है, यसले पार्छ। अनि अर्को अघि नै हामीले एउटा इक्जाम्पलको कुरा गरिसक्यौँ, जस्तै कि फलिङ डाउनवर्ड्स अफ object on upwards। ह्यान्डराइटिङको लागि चाहिँ सरी अलिकति रफ भयो, प्लिज डोन्ट माइन्ड त्यसको लागि। अर्को थर्ड इक्जाम्पल हाम्रो एफेक्ट गर्ने ग्राभिटीमा भनेको चाहिँ फ्लोइङ अफ वाटर इन द रिभर एन्ड स्ट्रिम। जस्तै कि हाम्रो पानीहरू झर्छ नि, पानीहरू जति पनि मुभ हुन्छ नि वाटर अथवा रिभरहरूमा जति पनि पानीहरू तालहरूमा मुभ गर्ने हुन्छ नि तरिका, यो सबै ग्राभिटीले गर्दाखेरि हो। अनि अर्को यति भयो भने हामी चाहिँ ग्राभिटीलाई यति डिफाइन गऱ्यौँ भने लगभग पुग्छ कुराहरू है। अब जस्तै कि अब हामी लेट्स कहाँतिर मुभ हो भन्दाखेरि एक्सलरेसन ड्यु टु ग्राभिटी। अब जस्तै कि एक्सलरेसन ड्यु टु ग्राभिटी भन्ने च्याप्टरमा चाहिँ हामीले मुभ हौँ। यसलाई चाहिँ हामीले स्मल जी भनेर पनि चिन्न सक्छौँ है। अब यो एक्सलरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ के रहेछ है त चाहिँ के हो भन्दाखेरि एउटा युनिफर्म एक्सलरेसन क्या, एउटा एकदम मजा एउटा जस्तै कि हाम्रो अर्थको ग्राभिटी 9.8 मिटर पर सेकेन्डको कुरा गरेको छौँ हामीले है, पर सेकेन्ड स्क्वायरको कुरा गरेका छौँ हो। त्यो भेलोसिटीमा कुनै पनि अब्जेक्ट फ्रिली मुभ अन हुन्छ भने त्यसलाई हामी एक्सलरेसन अफ ड्यु टु ग्राभिटी भनेर बुझ्न सक्छौँ। ल यसलाई कसरी डिफाइन गर्न सक्छौँ हामीले भन्दाखेरि द युनिफर्म एक्सलरेसन produced in a freely falling body due to the gravitational pull of the earth is known as acceleration due to gravity है। र यसको चाहिँ हाम्रो जेनरल फर्मुला चाहिँ के हो भन्दाखेरि G = gm/r²। र हाम्रो अर्थको चाहिँ अघि मैले भनेको जस्तै 9.8 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हाम्रो एक्सलरेसन ड्यु टु द ग्राभिटी अफ अर्थको चाहिँ अर्थको चुम्बकीय क्षमता चाहिँ यो हो। यति भेलोसिटीमा चाहिँ यसले वर्कआउट गर्छ है। एभ्री सेकेन्ड चाहिँ यति भेलोसिटीमा काम गर्छ। जस्तै कि अब एउटा हामी सम स्पेसल कन्डिसनमा जाउँ ग्राभिटेसनल फोर्सको। सम
स्पेशल कन्डिसन कस्तो छ त हाम्रो यसको एउटा स्पेशल कन्डिसन भन्दाखेरि जब कि लेट मी सो गाइज जब when the height or 1 number 1 when the height h above the earth's surface is given, then g is equals to gm by r plus h square ले चेन्ज हुन्छ है। यो चाहिँ हाम्रो एकदम स्पेशल कन्डिसनको केसमा आउने फर्मुला हो। अर्को सेकेन्ड कन्डिसन भनेको जब when the distance को कुरा है, अघि हाइट को कुरा आएको थियो, अब डिस्टेन्स d from the earth's center is given, that g is equals to gm by d square। यो हुन्छ है अर्को केस हो। यो सेकेन्ड कन्डिसन हो जब कि डिस्टेन्सको चाहिँ म्याटर गर्छ सेन्टरबाट, त्यतिखेर चाहिँ जीलाई चाहिँ यसरी डिफाइन गरिएको हुन्छ। अनि अर्को यो हाम्रो न्युमेरिकलहरू सल्भ गर्दाखेरि चाहिँ यो कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ, याद गर्नु होला है। अब यो तपाईँहरूलाई थाहा नै छ होला, यो चाहिँ मैले क्विक रिभ्यू मात्रै गरिदिएको हो। धेरै डिटेलमा बुक्स नोट्सहरूबाट पनि पढ्ने खोज्ने गर्नु होला। केही समस्या भए कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ तपाईँले। जी एट द अर्को कन्डिसन रहेको छ जीएस एट द अर्थ। अर्को एउटा अर्थको सर्फेसको कुरा आउँछ, अनि अर्को जीएस भनेको चाहिँ तपाईँको भ्यालु एट द हाइट भन्छ। इज इट्स भ्यालु एट द हाइट एच above the earth surface, then gs is equals to r by r plus s square into gs है। यो भाइ बहिनीहरू एकदम मजाले याद गर्नु होला, यो पोइन्ट्सहरू एकदम याद गर्नुपर्छ। यो हाम्रो न्युमेरिकलको कन्डिसनमा चाहिँ यो कुराले धेरै महत्त्व राख्छ है। कन्डिसन अनुसारको न्युमेरिकल क्वेसनहरूले सोधेको अनुसार चाहिँ यो फर्मुलाहरू चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अब यसै गरी जस्तै कि अब हामी के कुरा गरौँ भन्दाखेरि चाहिँ जति पनि अब क्वेसनहरू आउन सक्छ नि तपाईँलाई सर्ट नोट्समा, भेरी सर्ट नोट्समा। जस्तै कि अब अहिले हामीले पछिल्लो समयमा ग्राभिटीको कुरा पढ्यौँ, एस्पिरेसन ड्यु टु द ग्राभिटीको कुरा पढ्यौँ होइन। यसमा चाहिँ आउन सक्ने क्वेसनहरूको बारेमा चाहिँ एकचोटि हेरौँ है त। पहिला कुरा गरौँ भेरी सर्ट नोट्स 1 मार्क्समा आउन सक्ने क्वेसनहरूको बारेमा है। सिम्पली चाहिँ हामीलाई कस्तो क्वेसन सोध्छ भन्दाखेरि वाट इज ग्राभिटी भनेर एउटा क्वेसनमा हामीलाई सोध्न सक्छ है। सिम्पली चाहिँ के हो ग्राभिटी भनेको, के बुझ्नु भएको छ भनेर सिम्पल रूपमा चाहिँ ग्राभिटीको बारेमा हामीलाई एक्सप्लेन गर्छ। अब ग्राभिटीको बारेमा यहाँ हेर्नुहोस्, ग्राभिटी इज द एट्र्याक्सन फोर्स बिट्विन द अर्थ अथवा कुनै पनि प्लानेट अथवा अदर अब्जेक्ट लाइङ अन अर नियर इट्स सर्फेस। यसको वरिपरि रहने कुनै पनि अब्जेक्टको चाहिँ असर पार्ने एरियालाई हामी ग्राभिटी भन्छौँ। अनि अर्को क्वेसन भनेको फ्याक्टर्सको कुरा हुन्छ। फ्याक्टर्सको कुराहरू पनि सोध्छ है, फ्याक्टर्सको कुरा। अनि अर्को इफेक्ट्स अफ ग्राभिटी होइन, अनि इफेक्ट्स अफ ग्राभिटी अनि एस्पिरेसन ड्यु टु द ग्राभिटी भनेको के हो होइन, यस्तो क्वेसनहरू सोध्छ। जस्तै कि अब एस्पिरेसन ड्यु टु ग्राभिटीले कस्तो कुराहरूमा चाहिँ एफेक्ट गर्छ होइन, वाट आर द फ्याक्टर्स एट म यसको बारेमा चाहिँ तपाईँहरूलाई सर्टमा लेखिदिइहाल्छु। फ्याक्टर्स एफेक्टिङ द भ्यालु अफ जी है। यसले केमा असर पार्छ त यो विचार गर्नुहोस् है। एउटा भनेको सेप अफ द अर्थ है, अर्को भनेको के हो एल्टिट्युड फ्रम द सर्फेस अथवा सर्फेस अर्थ सर्फेस भनौँ, यसलाई अझै बेटर हुन्छ। अर्थ सर्फेसको कुरा गरौँ है। यो एल्टिट्युड भनेको पृथ्वीबाटको सतहभन्दा चाहिँ कति माथि छ कुनै पनि अब्जेक्ट भन्ने कुरा गर्न खोजेको हो। अर्को भनेको चाहिँ रोटेसन अफ द अर्थको कुरा गरौँ। रोटेसन अफ द अर्थ कुन तरिकाले हाम्रो पृथ्वी चाहिँ यस
सोलर प्लानेट अथवा यो ब्रह्माण्डमा मुभ अन भइरहेछ त्यस्तो कुराहरूले पनि हाम्रो एफेक्ट गर्ने हुन्छ भ्यालु अफ स्मल जीलाई हैन अनि अब जस्तै कि कस्तो अरु क्वेशनहरु जस्तै कि के आउँछ होला जस्तै कि हामीले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हजुरहरुलाई थाहा छ कि छैन जस्तै कि एट इक्वेटर रिजन चाहिँ हाम्रो अर्थको चाहिँ तपाईको 9.78 मिटर पर सेकेन्ड स्क्वायरको भ्यालु हुन्छ जी को भ्यालु है र अर्को भनेको चाहिँ पोलर रिजनमा चाहिँ एट पोलर रिजनमा चाहिँ हाम्रो 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र त्यस्तै गरी अरु सर्ट नोट्स हामीलाई आउन सक्ने भनेको एस्पिरेसन स्मल जी को जस्तै कि जुपिटरमा कति छ हैन मुनमा कति छ भन्ने क्वेशनहरु सोध्छ क्या जस्तै कि अर्थको मात्रै नसोधेर जुपिटरको चाहिँ हाम्रो रहेको छ कति भ्यालु रहेको छ भन्नुहुन्छ नि 25 मिटर पर सेकेन्ड स्क्वायरको छ भने मुनमा चाहिँ एकदमै थोरै छ यो भाइहरुलाई मजाले थाहा नै छ होला यसको बारेमा त्यही पनि मैले भने र हामीले चाहिँ अर्थलाई चाहिँ एकदम दुईटाको भ्यालु फरक भए पनि यसलाई चाहिँ एभरेजमा मान्ने गरेका छौं अर्थको एस्पिरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ हामी के मान्छौं है अब अरु कुरा गर्नु पर्दाखेरि चाहिँ हामी कहाँ जान सक्छौं भन्दाखेरि नि लेट्स अब चाहिँ हामी के कुरा गरौँ भन्दाखेरि 2 मार्क्समा आउने क्वेशनहरुको बारेमा चाहिँ कुरा गरौँ है जस्तै कि हामीलाई कस्तो क्वेशन सोध्छ भन्दाखेरि 2 मार्क्समा चाहिँ अब किन सनलाई नै हाम्रो चाहिँ यस प्लानेटले अथवा स्याटेलाइटहरुले चाहिँ किन सनलाई घुम्छ किन अरु कुनै अब्जेक्टलाई घुम्दैन भन्ने क्वेशनहरु आउँछ त्यस्तो क्वेशनमा चाहिँ हामीले के आन्सर लेख्न सक्छौं लजिकल आन्सर भन्दाखेरि यो चाहिँ जस्तै कि सेन्ट्रिपिटल फोर्सको कुरा आउँछ है सेन्ट्रिपिटल फोर्स भनेको के हो पहिला सुरु है सेन्ट्रिपिटल फोर्सको बारेमा बुझौँ है सेन्ट्रिपिटल फोर्स भनेको कुनै पनि अब्जेक्ट चाहिँ सर्कुलर पाथमा चाहिँ एकदम युनिफर्म स्पिडमा एउटा कन्स्ट्यान्ट स्पिडमा घुमिरहेको छ भने त्यसलाई हामी सेन्ट्रिपिटल फोर्स भन्छौँ क्या त्यो चाहिँ कहाँ एक्ट हुन्छ भन्दाखेरि along the radius and towards the center of the circular path त्यो सर्कुलर पाथको बीचमा चाहिँ एकदम त्यसले इफेक्ट पारिरहेको छ है हो सेन्ट्रिपिटल फोर्स भनेको यो हो त्यही भएर चाहिँ अब जस्तै कि कस्तो भन्नुहुन्छ भने जस्तै कुरा गर्नु पर्दाखेरि जस्तै कि सनले चाहिँ नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्न सक्ने भयो एउटा सर्कुलर मोसनमा चाहिँ घुमिराख्न सक्ने एउटा क्यापेसिटी के एउटा त्यो युनिफर्म स्पिडमा घुमाउन सक्ने क्यापेसिटी चाहिँ सनमा भएको भएर चाहिँ यो हाम्रो हरेक अब्जेक्ट हरेक प्लानेटमा रहेको जति पनि स्याटेलाइटहरु छन् त्यसले चाहिँ सनलाई रिभल्भ गर्नुको कारण चाहिँ यो अब जस्तै कि अरु कुराहरु चाहिँ अरु क्वेशन कस्तो खालको सोध्छ 2 मार्क्समा भन्दाखेरि व्हाई डु द स्याटेलाइट डु नट फल रिभल्भिङ अराउन्ड द सन भनेर क्वेशन सोध्छ है यसको पनि एन्सर चाहिँ त्यस्तै नै खालको हो जस्तै कि यो स्याटेलाइट्सहरु किन खस्दैन त पृथ्वीतिर किन घुमिरहेको छ भन्दाखेरि यो satellites do not fall while revolving around the earth because gravitational force of the earth on the satellites provides the necessary centripetal force. त्यो सैटेलाइट सँग चाहिँ सेन्ट्रिपिटल फोर्स जति चाहिन पर्ने त्यति पर्याप्त मात्रामा पुगेको हुन्छ त्यो फोर्स सो दैट इट रिभल्भ्स त्यो खस्दैन अन्त पनि जाँदैन है त्यो भएर चाहिँ यस्तो घुमिरहेको हो. व्हाई डज द फर्मेसन अफ टाइड टेक्स अन अ सी अर ओसन यो समुद्रमा अनिखेरि हाम्रो यो महासागर के भन्छ त्यसमा चाहिँ हामी किन हामीले टाइडल इनर्जी यो छालहरु किन आउँछ भन्दाखेरि यो चाहिँ ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सनको कारणले हो. के को एट्र्याक्सनको कारणले भन्दाखेरि सन एन्ड द मून एक्सर्ट अन द वाटर सर्फेस इन द सी. मोलिक्युल्सहरुमा चाहिँ जस्तो कि सोलिड भन्दा मोलिक्युल्समा चाहिँ यस्तो इफेक्ट चाहिँ इजिली देखिने भएको भएर चाहिँ यो छालहरु चाहिँ यसमा असर परिरहेको हो. कि सोलिडमा भन्दा मोर लिक्विडमा चाहिँ किन ग्रेभिटेशनल इफेक्ट देखिन्छ त्यो चाहिँ कारण भनेको चाहिँ के भन्दाखेरि द मोलिक्युल्स इन लिक्विड आर नट रिजिडली फिक्स्ड हुँदैन क्या तिनीहरुको चाहिँ रिजिडली फिक्स्ड हुँदैन टाइट हुँदैन जस्तै कि है मुभ चलाउँदाखेरि एउटा मोभमेन्ट देखिन्छ. त्यो रिजनले गर्दाखेरि चाहिँ लिक्विडमा चाहिँ यसको असर देखिने हो. अनिखेरि जीलाई चाहिँ युनिभर्सल कन्स्ट्यान्ट किन भनिएको हुन्छ त्यो कुराहरु पनि आउँछ है. एकैछिन है सरी गाइज
जति नि हामीले कुरा गऱ्यौँ यो सबै लजिकल एन्सरहरूको कुरा गऱ्यौँ हैन। अब जस्तै कि अब अझ अलिकति फ्यु कुरा गरौँ। वाइ डज द भ्यालु अफ जी भेराइ फ्रम प्लेस टु प्लेस अन द सर्फेस अफ द अर्थको सतहबाट चाहिँ ग्राभिटी एस्पिरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ किन फरक हुन्छ है। यो कुरा थाहा पाउनको लागि चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हाम्रो अर्थ चाहिँ कम्प्लिटली एउटा स्क्वायर छैन अथवा कम्प्लिटली सर्कल छैन है। सरी स्क्वायर नट स्क्वायर होइन, कम्प्लिटली सर्कल छैन। पर्फेक्टली सर्कल नभएको कारणले यो लाइक एन अब एउटा स्पियर भनौँ न, पर्फेक्ट स्पियर नभएको कारण एउटा चाहिँ कस्तो भने एउटा अन्डा आकारको छ है। अन्डा आकारको भएको हुनाले चाहिँ त्यहाँ अलिकति हाम्रो अर्थको रेडियस चाहिँ डिफ्रेन्ट पार्टबाट हेर्दाखेरि चाहिँ हाम्रो रेडियसमा फरक आउँछ। हो त्यो रेडियस चाहिँ काहीँ डिस्टेन्स रेडियस कसैको रेडियस हाई हुन्छ कसैको लो हुन्छ। त्यो डिस्टेन्स चाहिँ भ्यारी गर्ने भएको भएर चाहिँ किनभने जीको चाहिँ स्क्वायर अफ द रेडियस जी इज अघि नै मैले भनिसकेको छु जी इज इन्भर्सली प्रोपोर्सनल टु द यो चाहिँ इन्भर्सली यो रिजनले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भ्यारी गर्छ। यो तपाईँको इन्क्रिज भए पनि यसमा डिक्रिज आउँछ र यो डिक्रिज भयो भने यसमा इन्क्रिज आउँछ। यो इन्भर्सली प्रोपोर्सनलको कुरा हो। अनि जस्तै कि अब हामीलाई त्यस्तै यही क्वेसनमा बेस्ड भएर चाहिँ तराई रिजनमा र हिमालयन रिजनमा चाहिँ जीको भ्यालु चाहिँ कहाँ ग्रेटर हुन्छ भनेर कुरा आउँछ है। अभियसली हिमालयन रिजनमै तपाईँको एकैछिन हिमालयन रिजनमा चाहिँ यो रेडियस हाई हुन्छ तराईको भन्दा होइन त। रेडियस हाई हुन्छ। रेडियस हाई भएपछि के हुने भयो भन्दाखेरि हाम्रो चाहिँ तपाईँको तराई रिजनमा चाहिँ जीको भ्यालु चाहिँ ग्रेटर हुने भयो हिमालयन रिजनभन्दा। यसको यस्तो खालको लजिकल क्वेसनहरू चाहिँ यो कन्सेप्टले चाहिँ हामीले सल्भ गर्दै जानुपर्छ। जस्तै कि अब अर्को क्वेसन आउँछ जुन चाहिँ अब हामीले जुनियर लेभलदेखि नै सुन्दै आएका छौँ। अ म्यान क्यान जम्प 6 times एज हाई अन द मुन देन अन अर्थ। वाइ? किनभने यो कुरा एकदम सिम्पल छ, यही नै रिजन हो। द भ्यालु अफ जी अन द सर्फेस अफ द मुन इज एबाउट 1/6। यति टाइम्सले चाहिँ कम हुन्छ मुनमा चाहिँ है ग्राभिटेसनल तपाईँको जीको भ्यालु होइन 6 times लेस हुन्छ अर्थको भन्दा। हो यो रिजनले गर्दाखेरि चाहिँ द पिपल क्यान जम्प 6 times हायर देन द अर्थ। होइन यस्तो इक्जाम्पलहरूकोमा चाहिँ अलि यस्तो खालको क्वेसनहरूमा अलि धेरै फोकस गरेर पढ्नु होला है। यहाँ सबै चिजहरू कभर गर्न नभ्याइएको हुनसक्छ। लगभग सबै एउटा रिफरेन्स होइन लजिकहरूको बारेमा मात्र मैले बोल्नको लागि चाहिँ यो भिडियो रेडी गरेको हो होइन। अब तपाईँहरूले जस्तै कि अब फर्दर चाहिँ अब हामी के को कुरा गरौँ भन्दाखेरि अब त्यहाँबाट पनि अब अलिअलि क्वेसनहरू सोध्छ, अलिअलि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै कि अब हामी जाउँ टपिक फ्री फलमा। के हो फ्री फल भन्ने कुराहरू जाउँ है। बाँकी क्वेसनहरू चाहिँ भाइ बहिनीहरूले प्रिपेयर गर्नु होला। अरू डिफ्रेन्ट मेटेरियल्स होला नोट्सहरू बुक्सहरूबाट तपाईँहरूले प्रिपेयर गर्न सक्नुहुन्छ। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। भनेको त अब हामीलाई एउटा अब सानै लेभलदेखि थाहा भएको कुरा हो। जस्तै कि ग्राभिटीको एउटा जस्तै कि कुनै पनि अब्जेक्ट चाहिँ एउटा कुनै पनि रेसिस्टेन्स बिना, जस्तै कि एटमोस्फियरको रेसिस्टेन्स बिना होइन त्यो अब्जेक्टको अथवा जीबाट जस्तै कि अर्थको ग्राभिटेसनल फोर्स जुन छ नि 9.8 मिटर/सेकेन्ड त्यसको रिफरेन्समा मजाले फ्लो हुन पायो भने चाहिँ हामी त्यसलाई फ्री फल भन्छौँ क्या। जस्तै कि यसलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि इफ अ बडी इज फलिङ केमा भन्दा फ्रिली under the action of ग्राभिटीको असरले मात्रै होइन विदाउट एनी रेस्ट्रिक्सन कुन केहीको पनि असर नपरिकन, जस्तै कि एटमोस्फियर एयर केहीको पनि असर नपरिकन कुनै पनि अब्जेक्ट फ्रिली मुभ अन हुन्छ भने त्यसलाई हामी फ्री फल भन्छौँ। देन इट इज सेट टु ह्याभ अ फ्री फल है। अब कन्डिसन अफ फ्री फल, अब कन्डिसन के हुने भयो जस्तै कि फ्रिली फल हुने भनेको अब कन्डिसन के हुने भयो कुनै पनि अब्जेक्ट फ्री फल हुनको लागि भन्दाखेरि एक्सेलरेसन अफ फलिङ
object A is equals to acceleration due to gravity. So यो दुईटाको भ्यालु इक्वल भयो भने चाहिँ हामी फ्री फल भएको भन्न सक्छौँ। जस्तै कि एक्जाम्पलको रूपमा लियौँ कि फलिङ अफ अब्जेक्ट इन स्पेस, कुनै पनि अब्जेक्ट आकाशमा झर्छ, सरी नट आकाश हो कि स्पेसमा खस्छ भने हामी फ्री फल भन्छौँ होइन। जस्तै कि अब हामीले अर्थमा एक्सपेरिमेन्ट गर्नु पर्यो भन्दाखेरि जस्तै कि हामीले कोइन र एउटा फिडरको एक्सपेरिमेन्ट जुन भएको छ नि त्यसको लागि त्यस्तो खालको एउटा इक्जाम्पल पनि तपाईँहरूले बुकबाट हेर्न सक्नुहुन्छ। त्यो इक्जाम्पल भ्याक्युमहरूमा गरेको छ त्यो एउटा इक्जाम्पल है, एउटा एयरमा प्रेजेन्स गरेर एउटा भ्याक्युममा हो। त्यो एक्सपेरिमेन्ट चाहिँ जस्तै कि कसले पर्फर्म गरेको छ भन्दाखेरि ग्यालिलियोले पर्फर्म गरेको छ, एउटा इटालियन साइन्टिस्ट हो होइन। उहाँले चाहिँ एउटा जुन एक्सपेरिमेन्ट गर्नुभएको छ कोइन र इयरलाई राखेर, कोइन इन इयर, कोइन चाहिँ हावामा र कोइन र फिडर चाहिँ एउटा हावामा राखेर र एउटा चाहिँ तपाईँको कोइन चाहिँ भ्याक्युममा, कोइन र फिडर भ्याक्युममा दुईवटा खालको एक्सपेरिमेन्ट गर्नुभएको छ। त्यो भ्याक्युममा गरिएको एक्सपेरिमेन्ट चाहिँ एउटा फ्री फल एक्सपेरिमेन्ट हो है। त्यस्तो खालको एउटा त्यो एक्सपेरिमेन्टहरू पनि तपाईँले बुकबाट एक्चुअली हेर्न सक्नुहुन्छ। ल अब अनि जस्तै कि कुनै पनि अब्जेक्ट अथवा अब्जेक्ट चाहिँ प्यारासुट युज गरेर चाहिँ मुनको यदि सर्फेसमा जान्छ, ल्यान्ड गर्छ भने त्यो पनि एउटा फ्री फल हो। अब त्यस्तै गरी अब हामी जाउँ एउटा अर्को टपिकमा जाउँ, वेटलेसनेस भनेको चाहिँ के हो है। वेटलेसनेस भनेको चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ होइन कस्तो भने केही कुराले तानेको जस्तो अनुभव हुनु भएन क्या, तानेको जस्तो यदि अनुभव हुँदैन भने त्यसलाई वेटलेसनेस भनिन्छ क्या। कुनै पनि बडीलाई, कुनै पनि एउटा अब्जेक्टलाई होइन, कुनै पनि एउटा मासलाई चाहिँ केही कुराले कुनै पनि फोर्सले एट्र्याक्ट गरेको जस्तो फिल हुँदैन भने त्यसलाई हामी वेटलेसनेस भन्छौँ। जस्तै कि यसलाई कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि इट इज द कन्डिसन अफ अ बडी इन विच द body feels that is not being attracted by any forces। कुनै पनि एउटा फोर्सले चाहिँ कुनै कसैलाई पनि एट्र्याक्ट गरेको छैन भने चाहिँ यो वेटलेसनेसको कन्डिसन हुनुपर्छ, वेटलेसनेस हुनुपर्छ। जस्तै कि अब हामी कुरा गरौँ कन्डिसन अफ वेटलेसनेस। कस्तो कन्डिसनमा चाहिँ अब्जेक्ट चाहिँ वेटलेसनेस हुन्छ, वेटलेसनेस भएको हुन्छ है। सरी है ह्यान्डराइटिङको लागि चाहिँ सरी, माफ गर्नु होला। तपाईँको केही कुरा क्वेरीहरू हुँदाखेरि चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। ड्युरिङ द फ्री फल, जस्तै कि फ्री फलको कन्डिसनमा के हुन्छ, एक्सलेरेसन टु जीको भ्यालु हुन्छ है। यो अघि नै मैले भनिसकेको कुरा हो है। यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एउटा अब्जेक्टको चाहिँ वेट चाहिँ एप्यारेन्टली चाहिँ तपाईँको 0 भएको हुन्छ क्या। हो त्यो 0 भएको स्टेटलाई नै चाहिँ हामी वेटलेसनेस भन्छौँ क्या है। यो कहाँ चाहिँ हामीले फिल गर्न सक्छौँ भन्दाखेरि चाहिँ जेनरली चाहिँ इनसाइड एन्ड आर्टिफिसियल स्याटेलाइटभित्र चाहिँ हामीले यो चिज चाहिँ वेटलेसनेसको चाहिँ फिल गर्न सक्छौँ। कस्तो खालको आर्टिफिसियल स्याटेलाइट भन्दाखेरि रिभल्भिङ एराउन्ड द अर्थ, यस्तो खालकोमा चाहिँ हामी चाहिँ यस्तो खालको वेटलेसनेसको फिचर्स चाहिँ हामी देख्न पाउँछौँ। फोर्स भन्ने च्याप्टरमा लगभग यस्तै नै कुरा रहेका छन् है। अब म लास्टमा चाहिँ एउटा कुरा के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जस्तै कि हाम्रो डिफ्रेन्स बिट्विनका क्वेसनहरू चाहिँ आउँछन् क्या। जस्तै कि त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हो एसएससी प्रिपरेसनको लागि। जस्तै कि एक्सप्रेसन ड्यु टु ग्राभिटी है, क्यापिटल जी र स्मल जीको डिफ्रेन्सेस चाहिँ के छ भन्ने कुराहरू चाहिँ आउँछ। अब एक्सप्रेसन ड्यु टु ग्राभिटीको कुरा चाहिँ अघि नै हामीले डिस्क्राइब गरेको, ग्राभिटी भनेको कुनै पनि एउटा अब्जेक्टको चाहिँ फोर्स अफ एट्र्याक्सन टुवर्ड्स इट्स सेन्टर, कुनै पनि त्यसको बिचमा आफूलाई
तान्ने क्यापेसिटी दुईटा हेभेन्ली बडिजको एकअर्का बीचको एट्र्याक्सनलाई चाहिँ हामी ग्राभिटी भन्छौँ भने एक्सलरेसन ड्यू टु ग्राभिटी भनेको चाहिँ तपाईको कुनै पनि प्लानेट अथवा स्याटेलाइटले चाहिँ आफ्नो सर्फेसमा अथवा एराउन्ड द ग्राभिटेसनल फोर्स भित्र रहेका अब्जेक्टलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्न खोज्नुलाई हामी एक्सलरेसन ड्यू टु द ग्राभिटी भन्छौँ। जस्तै कि म एउटा इम्पोर्टेन्ट क्वेसन पनि हुन सक्ने भएको भएर म यसको चाहिँ डिफ्रेन्स बिट्विन गरिदिइहाल्छु भाइ बहिनीहरूको लागि। एक्सलरेसन ड्यू टु ग्राभिटी एउटा स्मल जी र अर्को भनेको ग्राभिटी क्यापिटल जी। यसको डिफाइन चाहिँ तपाईँले डिफिनेसनबाट पनि गर्न सक्नुहुन्छ र यसको सिम्पली म सजिलोको लागि प्रायःलाई गरिदिन्छु। एक्सलरेसन प्रोड्युस्ड ग्राभिटी अफ प्लानेट अर स्ल्याट सरी है ह्यान्डराइटिङको लागि टु अ फ्रिली फलिङ अब्जेक्ट। It is the acceleration produced by the gravity of a planet or a satellite to a freely falling object. यसलाई चाहिँ हामी acceleration due to the gravity भन्छौँ भने यसलाई हामीले डिफाइन कसरी पनि गर्न सक्छौँ भन्दाखेरि it is the force by which a planet or satellite attracts other bodies towards Earth's center। यो एउटा चाहिँ हाम्रो मेन डिफिनेसन भयो। सेकेन्डमा चाहिँ हामी यसलाई के भन्छौँ भने यसको एसआई युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने यसको एसआई युनिट चाहिँ न्युटन हुन्छ। न्युटन एन भनेर हामी डिनोट गर्न सक्छौँ। र अर्को भनेको यसले चाहिँ केमा इफेक्ट गर्ने भयो भन्दाखेरि यो कसरी आउने भन्दाखेरि इट इज द इफेक्ट अफ ग्राभिटी, ग्राभिटीको इफेक्ट हो है। अनि अर्को भनेको चाहिँ यो चाहिँ कसरी आउँछ भन्दाखेरि यो चाहिँ कज अफ acceleration due to gravity। यसको चाहिँ डिफरेन्स बिट्विन यो रहेको छ। अब जस्तै कि अब अरू डिफ्रेन्स बिट्विन हेर्नुहुन्छ भने मैले यो एउटा इक्जाम्पल मिस्टेक गरेँ। जस्तै कि यो हुँदैन है, सरी है। I'm sorry guys, check it out. This we have to erase this. This is by F. This is denoted by F. यसको भ्यालु क्यापिटल जी को होइन है यो स्मल जी र क्यापिटल जी र स्मल जी को डिफरेन्स बिट्विन चाहिँ म यहाँ गर्नेवाला छु। त्यो मिस्टेक भएको छ, त्यो बुझ्नुहुन्छ होला स्टुडेन्टहरूले सजिलो छ। ठिकै छ। अब यो जाउँ 1। यो क्यापिटल जी भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भ्यालु। जहाँसुकै गए पनि यो एकदम युनिभर्सली कन्स्ट्यान्ट छ। यो हरेकमा एप्लाई हुने चिज हो। र यो भनेको चाहिँ के हो भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी कुरा है। अब जी भनेको के हो, एउटा यो भनेको एउटा स्केलर क्वान्टिटी हो। We know guys that is scalar quantity and a vector quantity. Vector quantity is having both magnitude and direction. त्यसलाई हामी vector quantity भन्दछौँ भने जसको scalar quantity भनेको चाहिँ जसको चाहिँ magnitude हुन्छ डाइरेक्सन हुँदैन भने त्यसलाई हामी scalar quantity भन्न सक्छौँ है। अब क्यापिटल जी चाहिँ एभ्रिवेयर कन्स्ट्यान्ट हुन्छ है। इट इज कन्स्ट्यान्ट एभ्रिवेयर, त्यसैले हामीलाई युनिभर्सली कन्स्ट्यान्ट भनेको हो है। अर्को कुरा भनेको चाहिँ यो के हो भन्दाखेरि यो चाहिँ ठाउँ अनुसार फरक हुन्छ। जस्तै कि हामीले अघि कुरा गरौँ जुपिटरको, मुनको, अर्थको सबैको ग्राभिटेसनल फोर्स चाहिँ फरक छ। इट भेराइज फ्रम प्लेस टु प्लेस। एउटा ठाउँबाट अर्को ठाउँसम्म एकदम भेराइज गर्छ है। यताउति हुने मोमेन्टहरू हुने मजाले हुन्छ। अनि अर्को इक्जाम्पल हामी के लिन सक्छौँ यसको डिफरेन्स बिट्विन लेख्न के सक्छौँ भन्दाखेरि यसको भ्यालु चाहिँ जी को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि 6.67 × 10⁻11 mm²/kg²। र अर्को इक्जाम्पल रहेको छ एभरेज भ्यालु चाहिँ यसको 9.8 m/s²। हो यस्तै खालको हाम्रो क्वेसनहरू आउने हो।
जस्तै कि यसै गरी मास र वेटको डिफरेन्स बिट्विनहरू आउँछ है जस्तै गरी वेटलेसनेस ड्युरिङ फ्री फल र तपाईँको वेटलेसनेस इन स्पेस यस्तोको डिफरेन्स बिट्विनहरू आउँछ यस्तोहरू प्रिपेयर गर्नु होला न्युमेरिकलहरू प्रिपेयर गर्नु होला जस्तै कि मैले डिफाइन गरिदिएको छु भ्यालुहरू फर्मुलाहरू न्युमेरिकलहरू तयारी गर्नु होला तपाईँहरू सबैजना बेस्ट अफ लक छ एक्जामिनेसनको एसएससी एक्जामिनेसनको लागि केही क्वेसन क्युरिजहरू छ भने प्लिज फिडब्याक दिनु होला कमेन्ट गर्नु होला है त थ्याङ्क यू आई विल बी ब्याक इन नेक्स्ट ट्युटोरियल